बैंकहरूले 1 पेज कागज दिएर 2000 रुपैयाँ जनतासँग असुलिरहेछ, त्यो के हो त भन्दाखेरि त्यो ठगी हो कि होइन भन्ने कुरो त अहिले देखिन्छ। अहिले चाहिँ तपाईँको नाफा कमाऊ भन्ने होइन, बैंकहरूलाई के पिर छ त भन्दाखेरि म तपाईँलाई प्रश्न भनौँ, बैंकहरूलाई चाहिँ नि तपाईँको नाफा कमाउनुमै पिर छ। हामीलाई पैसै चाहियो, हामीलाई सहयोग चाहियो त्यस्तो भनेको छैन। हामीले नीतिगत रूपमा जस्तो बैंकको ब्याज तिर्ने अलिकति ढिला गरिदिनु पर्यो, हाम्रो क्यास फ्लो कम छ। अब यो राष्ट्र बैंक र बैंकको जुन जुवारीमा हामी पिल्सनु भएन। त्यस कारणले राज्यसँग स्ट्रङली आफ्नो कुरा गर्नको लागि मलाई लाग्छ उहाँहरूले आज मलाई विजय बनाउनु भयो भनेदेखि मैले आगामी अर्को 3 वर्ष मैले चाहिँ नि उद्योगी व्यवसायको लागि राम्रो काम गर्न सक्छु। नमस्कार, तपाईँ सबैलाई स्वागत छ पहिचान अनलाइन टेलिभिजनमा। आज हामी पहिचान अनलाइन टेलिभिजनमा नेपाल उद्योग वाणिज्य महासङ्घको 54औं साधारण सभामा जिल्ला नगरको तर्फबाट उपाध्यक्ष पदका उम्मेदवार दिनेश श्रेष्ठसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस् सुरुमा उहाँलाई स्वागत छ। हस्, धन्यवाद, नमस्ते। अब नेपाल उद्योग वाणिज्य महासङ्घको 54औं साधारण सभामा यहाँ जिल्ला नगर तर्फबाट उपाध्यक्ष पदको उम्मेदवार हुनुहुन्छ। तपाईँहरूले अहिले के गरिरहनु भएको छ? चुनाव पनि नजिक आइरहेको छ। अब कार्य समितिले डिसाइड नगरिकन हामीले चुनावको लागि दौडधुप गर्ने त्यस्तो अवस्था छैन, किन गर्न पनि मिल्दैन। एउटा साधन टिम त बनिसकेको छ नि, एउटा हैन, टिम बनिसकेको छ। टिम भनेको अब पदाधिकारीहरू प्राय डिसाइड भइसकेका छन्। अब दुईटै टिम बन्ने भयो। एउटा संस्थापन पछिको टिम भन्नुस्, एउटा चाहिँ नि अर्को टिम भनेपछि अहिले भइरहेकै महासङ्घमा सधैँ के हुन्छ भने अहिले जो कार्य समितिमा छन् करिब 50-60% उहाँहरू नै दोहोर्ने हो, 40-50% नयाँ आउने हो। अहिले चाहिँ अलिकति नयाँ अनुहार बढ्ता आउँछ भन्ने जस्तो हामीले आशा गरेका छौँ, किनभने साथीहरूले चाहिँ नि थुप्रै परिवर्तनको आशा राखेका छौँ। त्यस कारणले हामीलाई लाग्छ यो प्राधिकारीको लागि टिम बनिसकेका छ, तर चाहिँ नि सदस्यहरू आफ्नो आफ्नो जिल्लाबाट पनि मनोनयन पत्र लिएर मात्रै यहाँ चाहिँ नि सदस्य हुन सकिन्छ। भनेको त्यो चाहिँ अनुहार मात्रै परिवर्तन हो कि संस्थागत परिवर्तनको लागि? होइन, यो एउटा समूहले अहिले संस्थागत रूपमै परिवर्तनको लागि कुरा उठाइरहेछ, आफ्नो कार्यक्रमहरू दिइरहेछ। अहिले अब म विशेष गरेर मेरो ग्रुप, मेरो अहिलेको छ जुन शेखर गोल्छाज्यू अब अहिले हाम्रो अध्यक्ष या महासङ्घमा नेतृत्व जो लिन गइराख्नु भएको छ, साधारण सभापछि उहाँले त्यो नेतृत्व लिनुहुन्छ भनेपछि उहाँको नेतृत्वमा हुने जुन कार्य समितिलाई सपोर्ट गर्ने भनेर उहाँले मलाई चाहिने जस्तो साथीहरू दिनुभयो भनेदेखि मलाई काम गर्न सजिलो हुन्छ। हिजोको दिनमा पनि यो अवस्था नहुँदाखेरि काम यो महासङ्घले अलिकति देखिने गरेर काम गर्न नसकेको अवस्था छ। त्यो डिस्टर्ब नगरिदिन अहिलेको साथीहरू सबैलाई उहाँले अनुरोध गर्नुभएको छ। त्यो आधारमा पनि यो कमिटीलाई एउटा चाहिँ अहिले भइराख्नु भएको अध्यक्षज्यू उहाँले पनि सपोर्ट गर्नुभएको छ। उहाँको पनि यसमा चाहिँ नि समर्थन र अहिले भइरहेको आउटगोइङ या निवर्तमान अध्यक्ष भन्नुहोस् र अहिले इन्कमिङ अध्यक्ष भन्नुहोस्, उहाँहरू सबैको र पूर्व अध्यक्षहरू सबैले पनि एउटा राम्रो टिम आओस्, अहिले त्यो नेतृत्व लिनेलाई डिस्टर्ब नगर्ने, उसलाई चाहिँ नि काम गर्नलाई चाहिँ नि कुनै प्रकारको उहाँले अवरोध नगर्ने टिम बनोस्, ताकि हामी सदस्यहरू साथीहरूले पनि उहाँलाई यस्तो टिम दिँदाखेरि पनि तपाईँले भने जस्तो टिम दिँदाखेरि पनि काम गर्न सक्नु भएन भनेर भोलि क्वेसन गर्न सकिन्छ भन्ने हिसाबले अहिले चाहिँ नि यो टिम बनेको छ। र यो टिममा देशभरकै हाम्रो के छ भनेदेखि हाम्रो देशभर सञ्जाल बनेको भए पनि 70% भोटरहरू के छन् त भन्दाखेरि संस्थागत प्रतिनिधित्व गर्ने हो। संस्थागत प्रतिनिधित्व गर्ने भनेपछि जिल्ला नगरमा आफ्नो वर्षौं 10औं वर्ष उहाँहरूले वस्तुगतमा जिल्लामा नगरमा सङ्घहरूको लागि निजी क्षेत्रको लागि काम गरिसकेको साथीहरू त्यहाँ अध्यक्ष हुनुभएको छ भने उहाँ अध्यक्षहरूसँग मात्रै यो निर्वाचनमा मत खसाल्ने अधिकार हुन्छ। तिनीहरू भनेको खारिएको व्यक्तित्व हो। त्यसकारणले उहाँहरूले
के ठिक छ के बेठिक छ भन्ने निर्णय गर्ने पुरा उहाँहरूसँग एउटा अधिकार पनि छ र उहाँहरूले सक्षम पनि हुनुहुन्छ भन्ने हिसाबले त्यो अधिकार उहाँहरूलाई दिएको अवस्था छ। त्यसकारणले मलाई के लाग्छ भनेदेखि अहिलेको अवस्थामा यो टिमलाई चाहिँ नि साथीहरूले सहयोग गर्नलाई उहाँहरूले पनि धेरै प्रतिबद्धता देखाउनु भएको छ र त्यो कारणले यो टिमले चाहिँ नि तपाईँको एउटा नेतृत्व लिने अवसर पायो भनेदेखि मलाई लाग्छ महासङ्घले चाहिँ नि एउटा कोल्टे फेर्छ। त्यसकारण हामीले शुद्धिकरण र सुदृढीकरणको नारालाई हामीले ल्याएका छौँ। जिल्ला नगर उद्योग वाणिज्य सङ्घलाई कसरी स्थापित गर्ने, कसरी बलियो बनाउने, जिल्ला नगर र वस्तुगत सङ्घ भनेकै हाम्रो चाहिँ नि शक्ति हो, हाम्रो आधार हो र हाम्रो फाउन्डेसन भनेकै त्यही हो। उनीहरूलाई नै बलियो बनाउनको लागि नै यो टिम बनेको छ। जस्तो अब अहिले भनौँ न यो तपाईँहरू चुनावमा पनि लागिरहनु भएको छ, कोरोना कहरको महामारी पनि त्यत्तिकै छ। अब यो अवस्थामा अहिलेको अवस्थामा चाहिँ तपाईँहरूको व्यवसाय कसरी चलिरहेको छ, कति उद्योग सञ्चालनमा आइरहेका छन् अहिले? हेर्नुहोस्, अहिले सबभन्दा ठुलो कोरोना भने अनएक्सपेक्टेड भयो, यो क्राइसिस हो, कसैले सोच्दै नसोचेको क्राइसिस हो। भनेपछि यसलाई चाहिँ तपाईँको सुरक्षा नै सबभन्दा पहिलो प्राथमिकता हो। हामीले सुरक्षाकै कारणलाई देखाएर राज्यले जुन 3 महिना बन्द गर्ने भन्यो, सबै व्यवसायहरूले अझ सबै नागरिकहरूले त्यसलाई चाहिँ नि एकदम मनदेखि नै त्यसलाई स्वीकारेर घर घरमा बस्देको अवस्था थियो बन्दमा। त्यसपछि निषेधाज्ञा भयो तैपनि अब यो अवस्था नाजुक हुँदै गयो। त्यसकारणले उद्योग वाणिज्य महासङ्घले पनि आफ्नो इलेक्सन साधारण सभालाई चाहिँ नि सार्दै लगेको अवस्था छ। अब के सोचाइ छ भने अब धेरै सार्नु पनि भएन, संस्थागत रूपमा यसलाई विकास पनि गर्नु पर्यो भनेपछि हामीले यो काम पनि, दैनिक काम पनि र स्वास्थ्य पनि सँगसँगै लाग्ने, अर्थ र चाहिँ तपाईँको स्वास्थ्यलाई सँगसँगै कसरी लान सक्छ, अरू देशले कसरी गरेका छ र हामीले त्यसबाट राम्रो कुरो के सिक्न सक्छ भन्ने हिसाबले हामी अगाडि बढ्दैछौँ। अहिले तपाईँले भन्नुभएको जस्तो उद्योगको हालत के छ भन्दाखेरि निश्चय पनि अब निषेधाज्ञा हटाएर राज्यले खुल्ला गरेपछि चाहिँ नि अलिकति व्यवसाय र उद्योगीहरूमा उत्साह चाहिँ जागेको अवस्था छ। हिजो जति नैराश्य थियो, हिजो के थियो त भन्दाखेरि अब जम्मै बन्दाबन्दी गरिदिँदाखेरि व्यवसायहरू, साना साना व्यवसायहरू धेरै नै पलायन हुनुपर्ने र भएको अवस्था छ। 6 महिना बन्द भएपछि के कुरा छ भने थम्ब रुल भनेको एउटा व्यवसायलाई तपाईँको आफ्नो डेली कारोबार गर्दाखेरि 15 दिनदेखि 1 महिनासम्मको मात्रै चालु पुँजी रहन्छ। त्यसपछि काम भएन भने ऊ काम गर्न सक्दैन। अब नेपालमा सोच्नुहोस्, यो कुरो सबैलाई थाहा छ र अहिले 30 दिन 60 दिन भन्दा भन्दै तपाईँको 6 महिना हामीले डिस्टर्ब भएको अवस्था छ आर्थिक क्रियाकलापमा। अहिले पनि उद्योगहरू राज्यले हेर्दाखेरि उद्योग जुन राम्रो चलेको छ त्यो उनीहरूको कारोबारले देखाउँछ, तर चाहिँ सबै उद्योग चलेको छैन। अहिले औषधि उद्योग जुन चलेको छ, लकडाउन भयो, फेरि निषेधाज्ञा भयो भने के हुन्छ त? औषधि उद्योग चलेको छ भनेको खाद्य उद्योग चलेको छ भनिरहेको अवस्थामा पनि उनीहरू पनि 50% भन्दा बढी क्षमतामा चल्देको अवस्था थिएन। भनेपछि अहिले हामीले लकडाउन फेरि गर्ने भन्ने कुरो हामीले सोच्दै नसक्ने अवस्था हो। अहिले फेरि लकडाउन भयो भनेदेखि अर्थतन्त्र एकदमै धराशायी हुन्छ र हामीलाई कसले यसलाई उकास्ने भन्ने कुरो पहिल्यै राज्यले विचार गरेर मात्रै लकडाउन गर्नुपर्छ भन्ने हाम्रो धारणा छ। अहिले सरकारको सहयोग कस्तो पाउनु होइन, अहिले हाम्रो भनाइ के भनेदेखि सुरक्षाको उपायहरू अपनाएर उद्योग र व्यवसाय चलाउन दिनुपर्छ, चलाउनुपर्छ, अरू उपाय छैन। अब सरकारले गर्ने भनेको सरकारबाट हामीले धेरै कुरो एक्सपेक्ट गरे होइन। यो कुरो भनेको जनताहरूले र हामी उद्योगी व्यवसायहरूले नै एउटा नियममा बसेर, परहेजमा बसेर यो कोरोनासँग चाहिँ लड्नुपर्ने अवस्था हो। त्यसकारणले मलाई के लाग्छ भनेदेखि व्यवसायहरूले पनि थुप्रै सिकेका छन्। हाम्रा उद्योगवादी सङ्घहरूले यसलाई एवेरनेस डेभलपमेन्टको लागि पनि व्यवसाय कसरी चलाउने, आफू पनि कसरी सुरक्षित हुने भनेर उहाँहरूलाई ट्रेनिङहरू पनि दिएको अवस्था छ। राज्यले त्यो कुरा गरिदिएदेखि हामीलाई ठुलो सहयोग हुने थियो। राज्यले भनेको हेर्नुहोस् के गर्न सक्छ त भन्दा करको माध्यमबाट कुनै सहयोग पाइरहनु भएको छैन। डाइरेक्ट सहयोग हामीले अपेक्षा पनि गरेका छौँ, हामीले मागेको पनि छैन।
डाइरेक्ट सहयोग हामीले साना व्यवसायहरूलाई सहयोग गर्नु पर्यो भनेको छौँ। हेर्नुहोस्, नीति राजनीति भनेकै के छ भने नीतिको राजा हो। त्यसका उहाँहरूले नीति बनाउने हो। नीति बनाएपछि सरकारले सहयोग गर्ने भनेको तपाईँको करको आधारमा, करको दरलाई कम गरेर करको आधारमा सहयोग गर्ने हो भनेपछि अब अहिले हामीले भनेको हामीलाई पैसै चाहियो, हामीलाई सहयोग चाहियो त्यस्तो भनेको छैन। हामीले नीतिगत रूपमा जस्तो बैंकको ब्याज तिर्ने अलिकति ढिला गरिदिनु पर्यो, हाम्रो क्यास फ्लो कम छ, हाम्रो अब व्यवसायहरूलाई अहिले सबभन्दा ठुलो तपाईँले भन्नुभयो उसमा के छ, हामीले तिर्नुपर्ने जुन घर बहाल भाडाहरू छन्, राज्यले लिनुपर्ने भाडाहरूमा अलिकति रियायत गरिदियो भनेका छौँ, कम गरिदियो भने जस्तो औद्योगिक क्षेत्रहरूमा थुप्रै सरकारको पसलहरू छन्, सरकारको ठाउँहरू छन्, त्यहाँ बसिरहेको अवस्था छ, राज्यले गर्न सक्ने कुरो त्यसमा कम गरिदिनुहोस् या ढिला गरिदिनुहोस् भनेका छौँ। र राज्यले अब औद्योगिक क्षेत्रहरूमा बहालहरू कम गरेको पनि अवस्था छ, टाइम बढाएको पनि अवस्था छ। दोस्रो भनेको हामीले आफ्नो कर्मचारीहरू ट्रेड युनियनहरूसँग बसेर हामी काम कम भएको छ, अब उनीहरूलाई कर्मचारीहरू या यो मजदुरहरूलाई कामबाटै निकाल्नु भन्दा संसारभरि कामबाट निकालिसकेको अवस्था छ। हामीले दुवैलाई विन विन सिचुएसनमा अहिले हाम्रो काम 50% चल्छ भनेदेखि आधी काम देऊ, आधी चाहिँ नि 15 दिन गरेर 2 शिफ्ट गर्दाखेरि कर्मचारीलाई पनि केही न केही जीवोपार्जनको लागि आम्दानी हुन्छ भनेका छौँ। हेर्नुहोस् है, तेस्रो कुरा हामीले सबभन्दा अर्को यो के भन्छ खर्च भनेको सबभन्दा ठुलो बैंकको ब्याज हो। अब र मेटेरियल लिने, अरू सामानहरू लिने भनेको हामीले आफ्नै हिसाबले उहाँहरूसँग मिलाइरहेको अवस्था छ। तर बैंकको ब्याजहरू चाहिँ नि राज्यले यो राष्ट्र बैंकले अब आश्विन मसान्तसम्म तिर्ने भनेको थियो, तर आश्विनसम्म पनि अवस्था कसैको पनि ठिक छैन। ऋण लिएरै पनि ब्याज तिरिरहेको अवस्था छ आफ्नो चाहिँ नि बैंकसँगको क्रेडिबिलिटी राम्रो गर्नको लागि। भनेपछि अहिले ब्याज दरमा अलिक कम गर्नु भनेर भने हो। मैले के सुने भने नबिल बैंकको जुन एउटा उहाँहरूको व्यापारिक यो के भन्छ स्ट्र्याटेजी भनौँ न, उहाँहरूले के गर्नुभएछ, डिपोजिटरलाई हामी घटाउँदैनौँ, हामी डिपोजिटर हाम्रै हो भनेर उहाँहरूले डिपोजिटरलाई दिने ब्याज घटाउनु भएन र लिनेसँग पनि ब्याज घटाउनु भएन, हाम्रो कस्ट अफ फन्ड बढी छ भनेको छ। त्यस्तो स्ट्र्याटेजी लिनु भएन, त्यो स्ट्र्याटेजी गलत स्ट्र्याटेजी हो आजको दिनको लागि। त्यसो हाम्रो उद्योग व्यवसाय उकास्नको लागि बैंकहरूले सहयोग गरिरहेका छैनन्। सहयोग गरिरहेका छैन भन्दा राष्ट्र बैंकको कुरा उहाँहरूले मान्नुपर्ने हो। सहयोग गर्नु भनेको हामीलाई लोन थप दिनुपर्नेलाई दिन्छु भनेको छ, तर अधिकार उहाँहरूले लिन खोज्नु भइरहेछ। त्यसकारणले हामी बैंकहरूलाई नम्र निवेदन के गर्न चाहन्छौँ भनेदेखि उहाँहरूले ब्याज दर अलिक घटाइदियो भने हाम्रो कस्ट अफ प्रोडक्सन घट्छ। सरकारले सहुलियत दरमा अलिकति ऋण पाउनु पर्यो, सहुलियत दरमा ब्याज तिर्ने समय कम हुनु पर्यो। अब यो राष्ट्र बैंक र बैंकको जुन जुहारीमा हामी पिल्सनु भएन। राष्ट्र बैंकले के भनेको छ, आश्विन मसान्तसम्म ब्याज तिरेन भनेदेखि नतिर्नेहरूको हकमा जति ब्याज छ त्यसको 5% रिजर्भ राख्नुपर्छ भनेको छ। त्यो रिजर्भ राख्नुपर्छ भनेकोमा बैंकहरूले आकाशै खस्यो भन्ने सोच्नु पर्दैन, किनभने त्यो रिजर्भ राखेको पैसा उनीहरूको आफ्नै पैसा हो, उठाउन नसक्ला कि भनेर राष्ट्र बैंकले एउटा नियमन निकालले गरेको काम हो। हाम्रो भनाइ के थियो भने राष्ट्र बैंकले भनेपछि त्यसलाई चाहिँ नि कार्यान्वयनको लागि व्यवसायहरूलाई उहाँहरूले यसले जसरी तचर दिन राख्नु भएको छ, अहिले पनि यो जुन पत्रिकामा फोटो राखेर निलामको सूचना निकाल्नुहुन्छ, कुन कानुनले निकाल्नुहुन्छ थाहा छैन। हाम्रो भनाइ के थियो भने बैंकमा लोन लिने सर्वसाधारण हामी उद्योगी व्यवसायी सबैले लोन लिएछ, कुनै सेक्युरिटी दिएछ, उहाँहरूलाई कुनै चाहिँ नि ढिटो दिएछ, उहाँहरूले त्यो ढिटोलाई उकासेर त लोन लिन सक्छ नि। अहिलेको यो अवस्था असहज परिस्थितिमा त्यो हामी गर्दैनौँ भन्नुपर्ने बैंकले। त्यो गर्नको लागि मानिसलाई बेइज्जत गर्ने हिसाबले फोटो पत्रिकामा किन निकाल्नु पर्ने? यो आश्चर्यको कुरा हो, संसारमा कहीँ पनि गर्दैन। संसारमा तपाईँको फोटो निकालेर बैंकले चाहिँ नि मान्छेको अहमलाई एउटा यो कि बेइज्जत गर्ने काम चाहिँ नि गर्नु हुँदैन, गर्न नमिल्नु पर्ने हो। यदि यो जुन नागरिकको सम्मान गर्छ भनेदेखि भन्ने हाम्रो भनाइ हो। किन व्यापार गरे हो, व्यापार गरेपछि त पैसा लिनुपर्ने थियो, ढिटो ल्याएछ, ढिटो निकाल्नुपर्छ। त्यो बैंकहरूले अलिकति अहिलेको अवस्थामा आफ्नो सोचलाई परिवर्तन गर्नुपर्छ। परिवर्तन केले त भन्दाखेरि दिनेहरूलाई पनि अलिकति कम दियोस्, लिनेहरूसँग पनि अलिक कम ल्याओस्। अब राष्ट्र बैंकले नै चार्जहरू कम लिने भनिदिएको छ, राम्रो कुरा गर्नुभएको छ। म नेपाल राष्ट्र बैंकको गभर्नरज्यूले यो पटक जुन निजी क्षेत्रको लागि सहयोग गर्नुभएको
भएको छ उहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु किनभने उहाँले जस्तो सर्भिस चार्ज 4% ल्याएको थियो त्यसलाई बट्टा लिन पाइँदैन भन्नुभएको छ। अरू सर्वसाधारण जनता तपाईँ भन्नुहोस् अहिले हिजो पनि अस्ति पनि समाचार आइरहेको थियो एनआइसी बैंकले तपाईँको यो एउटा कागज टाइप गरेर तपाईँको आफ्नो ग्राहकमा पैसा कति छ मेरो भनेर एउटा चिठी लेखेर दिनको लागि 1000 2000सम्म लिन्छ। एउटा चिठी टाइप गर्नलाई कति लाग्छ त? आजको उपभोक्ता हित संरक्षण ऐनले के भन्छ भने बैंकिङ क्षेत्र पनि त्यो अन्तर्गत पर्छ। हाम्रो वाणिज्य विभागले के देख्छ त भन्दा एक मुठा साग 25 पैसाको 50 पैसा लियो भनेर ढङ पिट्छ। हेर्नुहोस् है मन्त्रीज्यू आफै गएर बजार टुल्छ तर चाहिँ नि बैंकहरूले एक पेज कागज दिएर 2000 रुपियाँ जनतासँग असुलिरहेछ। त्यो के हो त भन्दाखेरि त्यो ठगी हो कि होइन भन्ने कुरो त अहिले देखिन्छ। अहिले के छ म तपाईँलाई भनौँ उपभोक्ता हित संरक्षण ऐनले के भन्छ भने 1 रुपियाँ लागत छ भनेदेखि 1 रुपियाँ 20 पैसा भन्दा बढ्ता लिन पाइँदैन। अहिलेको तपाईँको बैंकको ब्याज उहाँहरूले 5% पैसा उठाउनु भएको छ 6% उठाउनु भएको छ त्यसमा 20% जोड्यो भने 7.2 मा मात्रै उहाँले लोन दिन पाइन्छ भनेपछि त उहाँहरूले त्यो गर्न त्यो कानुन अन्तर्गत उहाँहरू यो देशको त्यो नागरिक हो कि होइन त्यो कानुन मान्नुपर्छ कि पर्दैन? वाणिज्य विभाग जुन अनुगमन गर्छ राष्ट्र बैंकको एउटा छ नीति अरु राष्ट्र बैंकको नीति एउटा छ र देशमा भएको नीतिहरू अरू पनि छ। हेर्नुहोस् उपभोक्ता हित संरक्षणले चाहिँ नि तपाईँको सबैलाई गभर्न गर्छ त्यस्तै चाहिँ तपाईँको वाणिज्यलाई वाणिज्यले उद्योगलाई उद्योगले भंसारलाई भंसारले आयकरलाई आयकरले त गभर्न गर्छ कानुनहरू छन् तर चाहिँ नि एकजनाले कानुन उल्लङ्घन गर्दाखेरि पनि देख्दैन राज्यले अरूले उल्लङ्घन गर्दाखेरि देख्छ। हामी कहाँ आएर तपाईँको पसलहरूमा खुद्रा पसलमा आएर अनुगमन गर्नेको नाउँमा तपाईँले यो सामान कतिमा किन्नुभएको 1 रुपियाँमा किनेको 1 रुपियाँ 20 पैसामा बेच्नुपर्छ भनेर 20 पैसाले तपाईँको बहाल पनि तिर्नुपर्ने तलब पनि तिर्नुपर्ने अनि सारा खर्च कसरी बेहोर्न सक्छ? राज्यले तपाईँको 1 रुपियाँमा 100 रुपियाँमा 50 रुपियाँमा किनेको पेट्रोल 100 रुपियाँमा बेच्छ अनि आयल निगमको स्टाफहरूले बोनस खान्छ। यो प्रत्येक जनताले सोच्नुपर्ने कुरा। 6 रुपियाँले विद्युत प्राधिकरणले बिजुली किन्छ 12 रुपियाँले हामी जनताले उपभोग गर्छौँ। उहाँहरूले 100% लाँदाखेरि अनि उहाँहरूको 35 अरब मैले नाफा कमाएँ भनेर सबै जनता वाह गर्छ भनेपछि यो कुरो एकदम सिरियस कुराहरू हामी भनिरहेछौँ। हामी के चाहन्छौँ भनेदेखि हाम्रो जुन खर्च छ त्यो खर्च जम्मै त हामीले जोड्न पाउनु पर्यो। बैंकहरूले आफ्नो खर्च जम्मै जोडेर अनि बेस रेट निकाल्छ त्यतिमा उनीहरूले आज हामी नाफा कमाउँदैनौँ बेस रेटमा हामी लोन दिन्छौँ भन्नु पर्यो हामी उद्योगी व्यवसायहरूलाई। यदि यो देशको उहाँहरूलाई चिन्ता छ यहाँको उद्योगी व्यवसायहरूको लागि चिन्ता छ यहाँ उद्योग व्यवसाय चाहिँ विकास होस् भन्ने चाहनुहुन्छ भनेदेखि हामी के चाहन्छौँ भने यो पटकलाई उहाँहरूले खर्च कम गर्नु पर्यो। उहाँहरूको खर्च यति धेरै छ आज 27वटा बैंक चाहिन्छ कि चाहिँदैन भन्ने कुरो प्रश्न छ। 10वटा बैंक बन्नु पर्यो 10वटा बैंक भयो भने बित्तिकै खर्च कम हुन्छ जनताले सस्तोमा सर्भिस पाउँछ। आज यो सिओहरूले के भन्छ तपाईँलाई ब्याज घटाएर जनताले कतिमा सामान सस्तोमा पाउनु पर्यो पाउन सक्यो त भन्ने कुरा छ। म के भन्न चाहन्छु भने अहिले ब्याज घटाएको भनेको हाम्रो जीवन्तको लागि हामी बाँच्नको लागि घटाएको हो हामीले त्यो पासन गर्नको लागि होइन। हामीलाई त्यो लङ टर्मसम्म यदि उहाँहरूले ब्याज घटाएर दिन्छ भने निश्चय पनि हामीलाई बैंकको ब्याज जस्तो होइन बैंकहरू जति सेक्योर भएर काम गरिरहेछ म उहाँहरूलाई भन्न चाहन्छु सिओहरू जसले यो बोल्या छ हेर्नुहोस् है हामीले तपाईँको बैंकको ब्याज कम भयो भनेदेखि त्यति नै प्रतिशतमा हाम्रो लागत कम हुन्छ हामी त्यति नै कममा सामान बिक्री गर्न सक्षम छौँ गर्छौँ हामी। तर नेपालमा को बैंकहरूले आफूले जति तिर्नुपर्ने यो जुन डिपोजिटरहरूलाई पनि ब्याज तिर्छ अनि चाहिँ त्यो ब्याज पनि लागतमा जोड्छ। आफूले एउटा अफिस खोल्दाखेरि जुन खर्च लाग्छ त्यो जम्मै खर्च जोडेर आउने बेस रेटमा हामीलाई चाहिँ अझ थप उनीहरूको नाफा जोडेर आएको त्यो ब्याजमा हामीले पैसा उठाएर हामीले चाहिँ काम गर्नुपर्छ। जस्तो त्यसो हो भने हाम्रो देशमा चाहिँ साना तथा मझौला उद्योगहरूको सङ्ख्या धेरै छ। अब यो बेलामा चाहिँ यो देशको अर्थतन्त्र उकास्नको लागि चाहिँ कसरी अगाडि बढ्नुपर्छ? देशको अर्थतन्त्र उकास्न भन्दा देशको अर्थतन्त्र बचाउनको लागि नै अहिले पोलिसीगत निर्णयहरू हुनुपर्ने हो। साना व्यवसायहरूलाई हामीले के सुझाव दिएका छौँ भनेदेखि हेर्नु जसले लोन लिएको छैन उसको लोन नभएकोहरूको अहिले पैसा छैन
आज बाइरोडमा जाँदाखेरि तपाईँ हामीले दायाँ बायाँ रेस्टुरेन्टहरू त्यत्रो देखेका थियौँ 6 महिना बन्द हुँदा कसरी पाल्यो होला, कसरी बच्यो होला, के गर्यो होला। आज साना साना पसलहरू उनीहरूको पुँजी खत्तम भइसक्यो। उनीहरूलाई हामीले के भनेका छौँ भने राज्यले एउटा नीति बनाइदिनुहोस्, उहाँहरूसँग 1-2 तोला सुन होला, अरू त्यो राख्ने केही सामान छ भने कम धितोमा कम चाहिने ब्याज दरमा उहाँहरूलाई त्यो धितोमा सामान चाहिँ उपलब्ध गराइदिने काम गरिदिनु पर्यो ऋण भने पनि उनीहरू चलायमान हुन सकोस्। व्यवसायले चलाउनु पर्यो। अहिलेको अवस्था हेर्नुहोस् है, व्यवसाय चल्न सकेन भनेदेखि त्यस्तै दुर्गामी असर राज्यलाई पर्छ, उसलाई पर्छ। त्यस्तै अहिले समूहगत रूपमा पनि लोनहरू दिइदिनु पर्यो। साना साना व्यवसाय जसले चाहिँ तपाईँको 20 लाखको कारोबार गरेका छ उनीहरूको खाता हेरेर सार्वजनिक गरेर उनीहरूलाई चाहिँ तपाईँको अनुदानै दिनु पर्यो भनेको छौँ हामीले त। साना साना जनताहरूलाई पनि अलिक केही सकिन्छ भने अनुदान दिइदिनुहोस्। उनीहरूले त्यो खर्च गर्यो भने त्यसको मोबिलाइज अर्थतन्त्रमा हुन्छ। अहिले गर्नुपर्ने भनेको राज्यले के छ, तपाईँको जुन पुँजीगत खर्च छ सरकारले गर्न सक्ने त्यो खर्च गरिदिनु पर्यो। बजारमा चाहिँ तपाईँको पैसा आउनु पर्यो। त्यो पैसा आयो भनेदेखि तपाईँको अनि अर्थतन्त्र चलायमान हुन्छ, हामी पनि बच्छौँ। आजको अवस्था के छ, बैङ्क पनि बच्नु पर्यो। बैङ्कको हामी विरोधी होइन, बैङ्क पनि बच्नु पर्यो, व्यवसाय पनि बच्नु पर्यो, उद्योग पनि बच्नु पर्यो, सरकारले पनि राजस्व आउनु पर्यो। अहिले भनेको बचाउँ र बचाउँ। अहिले चाहिँ तपाईँको नाफा कमाउँ भन्ने होइन। बैङ्कहरूलाई के पिर छ त भन्दाखेरि म तपाईँलाई प्रश्न भनौँ, बैङ्कहरूलाई चाहिँ नि तपाईँको नाफा कमाउनुमै पिर छ। उहाँहरू के भन्नुहुन्छ भने सर्वसाधारण जनताको पैसा यहाँ छ, जुन सेयर तिनीहरूले चाहिँ नि नाफा पाउँदैन। सर्वसाधारण जनताको पैसा छ, उहाँहरूले के छ भने ठुलाहरूको पनि पैसा छ, त्यसको रिटर्न लिने भने त जसको जति सेयर छ त्यति रिटर्न लिने हो। त्यो सेयर चाहिँ तपाईँको त्यति एमाउन्टसम्म डुब्यो भने पनि म तयार छु भनेरै लगानी गरे हुन्छ सबै लगानीकर्ताले। मैले मेरो व्यवसायमा लगानी गर्नु भनेको त्यति डुब्छ कि भन्नेसम्म म सेक्रिफाइस गर्न सक्छु भन्ने आधारमा मैले कुनै पनि सङ्घमा यो व्यवसायमा लगानी गर्ने हो, मैले कुनै व्यवसायमा सेयर लगानी गर्ने हो भनेपछि उहाँले अहिले चिन्ता आफ्नो लगानीकर्ताको भन्दा पनि आफ्नो डिपोजिटर र आफ्नो लोन लिनेहरूको चिन्ता गर्ने हो। तर राज्यले अहिले पोलिसी के गरिदिनु पर्यो भने यदि बैङ्कहरूले स्वेच्छाले, अहिले बैङ्कहरूको सिन्डिकेट छ, एउटा बैङ्कले जे भन्यो त्यही बैङ्क काम गर्छन्। उहाँहरू आफूलाई एकदम ट्रान्सपेरेन्सी भन्नुहुन्छ। ट्रान्सपेरेन्सी भएकै कारणले अहिले पत्रिकाहरूमा आइरहेछ नाजायज रूपमा पैसा पठाइरहेछ भनेर। उहाँहरू पनि त गल्ती त उहाँहरूले पनि केही न केही गरेका छ, नगरे होइन। उहाँहरूले जुन तरिकाले अहिले व्यवसाय चलाइराख्नु भएको छ त्यसलाई कसरी सुधार गर्न सकिन्छ जनताहरूको लागि, उहाँहरूले खर्चलाई कसरी कम गर्न सकिन्छ, उहाँहरूलाई सस्तोमा लोन कसरी दिन सक्छ भन्ने। कुनै बैङ्कले 6%मा उनीहरूको लागत दर छ, कुनैको 4% छ, कुनैको 12% छ भने 12% लागत हुनेहरूले तपाईँको कि त त्यो बैङ्कलाई बन्द गर्नु पर्यो, 12% लागत हुने, 11% लागत हुने। अहिले सबभन्दा बढी 11-11.5% लागत भएको बैङ्क छ भनेपछि त्यो बैङ्कलाई कि त मर्जमा जानलाई बाध्य गर्छ राष्ट्र बैङ्कले, कि होइन भने उनीहरू बन्द हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यस कारणले सबै बचौँ र बचाउँ भन्ने आधारमा हामीले पनि बैङ्कलाई यो अर्को पक्ष भनेर लिने होइन, सरकारले अर्को पक्ष भनेर लिने होइन। सरकारलाई पनि राजस्व चाहेको छ। हामीले के मात्र भनेका छौँ भने ल 13% भ्याटलाई 10% गरिदेऊ न, जनतालाई पनि सामान किन्ने 3%ले सामान किन्ने क्षमता वृद्धि हुन्छ। हेर्नुहोस् है, व्यवसायलाई पनि काम गर्नलाई आफ्नो लागत कम हुन्छ। यो बोर्डर पारी गएर सामान किन्ने कम हुन्छ, किन बोर्डर पारी 5% मात्र भ्याट छ भनेपछि त कुनै सामान जो 5% भ्याट छ त्यहाँ बोर्डर पारी सस्तो भने बोर्डरबाटै ल्याउँछ। अहिले सरकारसँग एकदम क्लियर कट पिक्चर के छ त भन्दा अहिले बोर्डर सिल हुँदाखेरि सरकारको राजस्व कम भएन। किन भएन त भन्दाखेरि मान्छेहरूले बाहिर यो बोर्डर क्रस गरेर किन्न जाने अवस्था भएन। त्यस कारणले गर्दाखेरि पुरा राजस्व सरकारलाई आएको छ। हिजोको दिनमा जहाँबाट राजस्व आउँदैन थियो त्यहाँबाट राजस्व आइरहेछ। त्यसलाई कन्टिन्युटी गर्नु पर्यो। नेपालमा तपाईँको करको दर कम गर्यो भने अहिले उठ्ने करभन्दा बढी कर उठ्छ, करमा विचलन हुँदैन। करको दर बढी भएपछि विचलन हुन्छ। हिजो अस्ति पनि कुरा आइरहेछ जसमा 35% कर छ भन्ने मान्छेहरूले के छ त्यसलाई अर्को हेडिङमा गरेर अर्को कारण गरेर पनि मिलोमोटो गरेर सस्तोमा ल्याउन खोज्छन्। हेर्नु, तर करको दरलाई रिजनेबल गर्यो भने कर व्यवस्थापन गर्नलाई लाग्ने कर कम भयो भने कसैले पनि विचलन गर्दैन। यसकारणले राज्यले अहिले हामीले के सोच्छौँ भने
करको डरलाई कम गर्ने, करलाई व्यवस्थित गर्ने, यो नीति नियमलाई चुस्त दुरुस्त गर्ने। अहिले कर चुक्ता प्रमाणपत्र अनलाइनमा दिदिए हुन्छ। हामीले भने हो यो 3 वर्ष अगाडि उद्घाटन गरे हो हामीले कर अनलाइन दिएको। धेरै सुधार हुन चाहिँ बाँकी छ। हेर्नु, सुधार हुनु भनेको अहिले उपभोक्ता हित संरक्षण ऐनमा थुप्रै सुधार हुनुपर्ने छ। त्यहाँ बाटोमा देखाएको जस्तो हामी अनुगमन गरेँ भनेर अनुगमन गरेर हिँडेको फोटो राख्दैमा हुँदैन। मलाई के लाग्छ भने अहिले एक्सपायरी सामानहरू उद्योगी व्यवसायले 4 होइन 6 महिना बन्द भएपछि कति सामान एक्सपायरी भएको छ, त्यसको सरकारले 13% भाग चाहिँ तपाईँको उठाइरहेछ डिपोजिटमा। भनेपछि राज्यले पनि हामीलाई हेर्ने दृष्टिकोणमा परिवर्तन गरेर यिनीहरूलाई पनि बचाउनुपर्छ भनेर बचाउने कामहरू हुनुपर्छ जस्तो हामीलाई लाग्छ। अब अन्तिममा तपाईँ अब चुनावमा उठिरहनु भएको छ, जिल्ला नगर तर्फबाट उपाध्यक्ष हुनुहुन्छ। तपाईँ नै एफएनसीसीआईको त्यो पदमा तपाईँ नै पुग्नुपर्ने, किन तपाईँ प्रतिस्पर्धीहरूभन्दा तपाईँमा के फरक छ? होइन, हेर्नुहोस्, यो भनेको त्यहाँ महासङ्घमा तपाईँको साथीहरूले, उद्योगी व्यवसाय साथीहरूलाई मैले अघि पनि तपाईँलाई भने, त्यहाँ बस्ने उद्योगी व्यवसाय साथीहरूले जसले त्यहाँ हामीलाई मतदान दिएर पठाउनुहुन्छ उहाँहरू सक्षम हुनुहुन्छ कसले के गरेको छ र कसले के गर्न सक्छ र कसले के गरेको छैन भनेर यो निक्योल गर्न। मलाई के विश्वास छ भनेदेखि मैले आज हिजो पनि म उपाध्यक्ष भइसकेको हो, वस्तुगतको साथीहरूले नै मलाई उपाध्यक्ष बनाउनु भएको हो। दिनेशजी तपाईँले यहाँ उपाध्यक्ष भइदिनुहोस् भनेर उहाँहरूले यति अत्यधिक मतले नै मलाई चाहिँ नि पुर्याउनु भएको हो। अहिले पनि जिल्ला नगरको साथीहरूले मलाई चाहिँ नि रिक्वेस्ट गर्नुभएको हो। मलाई अहिले प्रदेश उद्योग वाणिज्य सङ्घमा प्रदेशकै बागमती प्रदेशकै साथीहरूले युनानिमसली मलाई चाहिँ नि यहाँ पुर्याइदिनु भएको हो। र योभन्दा अगाडि जिल्ला नगरमा म उठ्दाखेरि केही मतले अन्तरले म विजय हुन सकिनँ। त्यस कारणले अब अहिले तपाईँले यति धेरै सहयोग गर्नुभएको छ। म आज 20 वर्ष भयो उद्योग वाणिज्य महासङ्घमा सक्रिय भएर लागेको। 18 वर्ष म कार्य समितिमा बसेरै काम गरेका छु। विभिन्न समितिहरूमा निजी क्षेत्रको हक हितको लागि मैले गरेको काम मैले भन्ने होइन, जिल्लाका साथीहरूले, वस्तुगतका साथीहरूले र समग्र निजी क्षेत्रले त्यसलाई मूल्याङ्कन गर्ने कुरो हो। उहाँहरूले मलाई के विश्वास छ भने उहाँहरू धेरै साथीहरूले मलाई उठ्नलाई अनुरोध गर्नुभएको हो र धेरैभन्दा धेरै साथीहरूबाट चाहिँ नि मैले विश्वास प्राप्त गरेर म चाहिँ नि मलाई उहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने आशाले म आएको हुँ। किनभने मसँग 20 वर्षको एउटा अनुभव छ। मैले निजी क्षेत्रको हक हितको लागि विभिन्न समितिहरूमा बसेर मैले सहयोग गरेका छु। मैले सबभन्दा पहिले त्यहाँ महासङ्घमा बस्दाखेरि आनन्दराज मुन्मी हाम्रो अध्यक्ष हुनुहुन्छ, उहाँको पालोमा म उद्योग समितिको सदस्यको नाताले सदस्य भएर म त्यहाँ प्रवेश गरेँ भने पनि हुन्छ। उहाँले मलाई समितिको सदस्य बनाइदिनु भएको छ साथीहरूले नै। र मैले जुन काम गरेको देखेरै मलाई चाहिँ नि तपाईँको त्यहाँ कार्य समिति सदस्य हुँदै म भंसार समिति, राजस्व समिति, उद्योग समितिदेखि लिएर मेला समिति सबै समितिहरूमा मैले सभापति, उपसभापति, साना घरेलु उद्योग समितिमा सभापति उपसभापति भएर काम गर्ने मौका पाएको हो। र म जुनसुकै ग्रुपबाट जिते पनि मैले समग्र निजी क्षेत्रको सहयोगको लागि काम गरेका छु। त्यस कारणले उहाँहरूले मलाई लाग्छ मै किन भन्ने कुरो छैन, म भन्न सक्षम अरू साथी उठ्नुभयो भने पनि उहाँहरूले त्यो निक्लोड गर्ने क्षमता जिल्लाका प्रत्येक साथीहरूसँग छ, राख्नुहुन्छ। मलाई पूर्ण विश्वास छ। आज जिल्लाका साथीहरूले उहाँहरूले आफ्नो जीवनको धेरै समय अध्यक्ष हुनु भनेको जिल्लामा आफ्नो धेरै समय तन मन धन खर्चेर उहाँहरू अध्यक्ष पद पुग्नु भएको छ। त्यस कारणले उहाँहरूले गर्ने निर्णय मेरो लागि शिरोधार्य छ। मलाई गएको 3 वर्ष अगाडि पनि मैले जुन विजय प्राप्त गर्न सकेन, त्यस कारणले गर्दाखेरि पनि यो पटक उहाँहरूले तपाईँ आइदिनुहोस् भनेर रिक्वेस्ट गर्नुभएको छ। त्यस कारण मलाई पूर्ण भरोसा छ। म एक्लै जित्ने होइन, मैले टिमलाई जिताउने हो। यो टिम जितेपछि यो जिल्ला नगर मात्र होइन, जिल्ला नगर वस्तुगत सबै व्यवसायहरूसँग मिलेर उद्योग वाणिज्य महासङ्घलाई शुद्धिकरण गर्ने हो। जिल्ला नगरको जुन छ अहिले सबभन्दा उहाँहरूको जुन सशक्तिकरण गर्ने, सबल गर्ने एउटा अहम हामीले एउटा सोच बनाएका छौँ।
त्यसकारणले यो टिमले जिल्ला नगर समग्र उद्योग व्यवसाय र साना र मझौला उद्योगहरू साना घरेलु उद्योगहरूको विकासको लागि हिजोको दिनमा पनि काम गरेका छौँ। एउटा के हुँदो रहेछ भने यो पदमा बसेर उपाध्यक्ष भएर काम गर्नु र बोल्नु र उपाध्यक्ष नभइकन बोल्नुमा फरक हुँदो रहेछ। त्यसकारणले राज्यसँग स्ट्रङली आफ्नो कुरा गर्नको लागि मलाई लाग्छ उहाँहरूले आज मलाई विजय बनाउनु भयो भनेदेखि मैले आगामी अर्को 3 वर्ष मैले चाहिँ नि उद्योगी व्यवसायको लागि राम्रो काम गर्न सक्छु र यो 3 वर्ष मैले राम्रो काम गर्न सकेँ भने भोलि नेतृत्व लिनसम्मको लागि पनि मेरो ढोका खुल्ला हुन्छ भन्ने कुरामा मैले विश्वास लिएरै म लागेको छु। साथीहरूको जो निर्णय मेरो लागि शिरोधारी हुन्छ। हस्, तपाईँले समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क्स। मेरो कुरा राख्ने मौका दिनुभयो त्यसको लागि यहाँलाई धन्यवाद छ।